CA Sarokar ka saath ma. We promise you will be well nourished. Prime CA Naya Baneshwar. Academy of Commerce, Ram Sahapat Putali Sadak Kathmandu. Phone number 4232067. SEMA, partner in career building. The leading institute for CA classes since 2004. Gurukul CA, Bagh Bazar, Kathmandu. Phone 4251342. CCMA College, New Plaza Mark, North of Singh Darbar, Putali Sadak Kathmandu. Be in demand. Be ACCA. वेबसाइट र सैटेलाइट मार्फत हामीले हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेशनहरूबाट हामीले सुनिरहनु भएका आदरणीय श्रोता कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृंखलामा तपाईलाई धेरै धेरै स्वागत छ म सुरज प्याकुरेल दर्शकहरु कार्यक्रम सीए सरोकारमा हामी चार्टर्ड अकाउन्टेन्सी क्षेत्रका कोही अतिथिसँग खास संवाद गर्ने प्रयास गरिरहेका हुन्छौ आजको श्रृंखलामा भने हामीले केही फरक विषयलाई हाम्रो कार्यक्रममा उत्थान गर्ने प्रयास गरिरहेका छौ सामान्यतया चार्टर्ड अकाउन्टेन्सी कुन उमेरमा पास गर्ने भन्ने विषय बेलाबेलामा चर्चामा उठ्ने गरेको छ अझ अलि ढिलो भयो पास गर्नलाई भन्ने लगायतका विषयले पनि विद्यार्थीहरू मानसिक तनावमा रहने गरेको समेत पाइएको छ यो बीचमा आज हामीले केही फरक विषयलाई प्रस्तुत गर्दै छौ आफ्नो 50औं वसन्तमा लागिरहँदाखेरि बल्ल चार्टर्ड अकाउन्टेन्सी अध्ययन गर्नुभएका वा उत्तीर्ण गर्नुभएका एकजना व्यक्तित्व आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ उहाँले विशेष गरी विद्यार्थीहरूलाई केही मोटिभेसनका पाठका कुराहरू समेत आजको कार्यक्रममा प्रस्तुत गर्नुहुनेछ र अहिले उहाँ कर्मचारी सञ्चय कोषमा जागिरी हुनुहुन्छ भने विभिन्न संस्थाहरूमा अध्यापन समेत गराउनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ आजको श्रृङ्खलामा हामीसँग चार्टर्ड अकाउन्टेन्ट अर्जुन कुमार गौतम हुनुहुन्छ स्वागत छ अर्जुनजी नमस्कार थ्याङ्क यू जुन 50 वर्ष लगभग लाग्दै गर्दाखेरि तपाईँले चार्टर्ड अकाउन्टेन्सी उत्तीर्ण गर्नुभयो तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो 50 वर्षको उमेरमा तपाईँले सिए पास गर्दा वास्तवमा मैले 2048 सालमा शङ्करदेव क्याम्पसबाट बिकम उत्तीर्ण गरिसकेपछि मैले अब चार्टर्ड एकाउन्टेन्सी पढ्नुपर्छ भन्ने मेरो दिमागमा चाहिँ आयो कसरी आयो भन्दाखेरि मेरै सहकर्मी साथीहरू त्यहाँको बिकम उत्तीर्ण गरिसकेपछि इन्डिया चाहिँ सिए पढ्न जाने भन्ने उहाँहरूले चाहिँ एउटा योजना बनाउनु भयो र त्यो योजना मलाई सुनाउनु भयो उहाँहरूको त्यो जुन योजनाले चाहिँ मलाई चाहिँ मेरो दिमागमा क्लिक गरेर मैले त्यही दिन सपना देखेँ अब म सिए हुनुपर्छ भन्ने सपना देखेँ तर त्यतिखेर मैले चाहिँ त्यो सपना पुरा हुन सक्ने सम्भावना थिएन मेरो एउटा फाइनेन्सियल ब्याकअप जुन चाहिन्थ्यो त्यो पढ्नको लागि जानुपर्ने अवस्था थियो त्यो जाने फाइनेन्सियल सपोर्ट मेरो थिएन दोस्रो कुरा म त्यतिखेर पनि म एउटा कर्मचारी जो कर्मचारी थिएँ स्थायी कर्मचारी त्यो स्थायी कर्मचारी भएको स्थायी जागिर छोड्नुपर्ने स्थिति थियो त्यो पनि सम्भव थिएन कतै कतै सरकारी जागिरको मायाले तपाईँलाई नजाउँ भने हजुर यी दुईवटा कारणले गर्दाखेरि त्यतिखेर मैले चाहिँ सम्भव नदेखेर त्यो सपनालाई मैले बिर्सेको होइन स्थगित मात्रै गरेको थिएँ पोस्टपोन गर्नुभयो त्यस्तो त्यसपछि तपाईँ कर्मचारी सञ्चय कोषमा जागिर रहिरहँदाखेरि चाहिँ अब कहिले चाहिँ तपाईँलाई अब चाहिँ म सिए पढ्छु भन्ने आयो वा कसरी त्यो विषयमा यस्तो भयो त्यसले त्यो जुन सपना छ नि सपना देखेपछि खास गरी दिउँसो देखिएको सपनालाई चाहिँ मान्छेलाई झकझकाइरहन्छ निदाउन दिँदैन भन्छ नि मलाई समय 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 त्यसले चाहिँ झकझक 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 बनाइरहन्थ्यो क्या वास्तवमा अनि 2057 सालतिर होला नेपालमा जब सिएको अध्यापन सुरु भयो त्यो अध्यापन सुरु गर्ने समयमा त्यतिखेरको त्यहाँ हाम्रो आइकेनको इडी साहब हुनुहुन्थ्यो पिएल शीर्ष सर हुनुहुन्थ्यो उहाँसँग मैले सम्पर्क गरेँ म सिए पढ्न चाहन्छु मैले के गर्ने भनेर भन्दाखेरि तपाईँले कमसेकम आर्टिकलको पिरियड चाहिँ अफिसबाट बिदा लिनुपर्छ त्यो बिदा पाउन सक्ने स्थिति छ भने आउनुहोस् एडमिसन गर्नुहोस् भनेर भन्नुभयो तर त्यतिखेर चाहिँ त्यो सम्भावना भएन मैले बिदा पाउने सम्भावना भएन यो 2057 सालको कुरा र यो अवसर मैले मलाई कहिले जुरो भन्दाखेरि 2065 सालमा आइसकेपछि चाहिँ यो अवसर मलाई जुरो र मैले चाहिँ त्यहाँ सिए जोइन गरेँ त्यो बेला चाहिँ तपाईँको तपाईँका समकालीन साथीहरू जो शङ्करदेवमा सँगै पढ्नुहुन्थ्यो उहाँहरू चाहिँ पास भएर आइसक्नु भएको थियो उहाँहरूसँग पास भएर आउनुभएको थियो दुईजना मेरा समकालीन साथीहरूको मैले नाम जोड्नु पर्दाखेरि उहाँको नाम मैले जोड्नै पर्छ एकजना हाम्रो नन्दकिशोर शर्माजी हुनुहुन्थ्यो उहाँ चार्टर्ड एकाउन्टेन्ट भएर एउटा चाहिँ राम्रो रिनाउन्ड चार्टर्ड एकाउन्टेन्ट भएर आइकेनको इडी पनि भएर
अनि यो अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड अडिट स्ट्यान्डर्ड बोर्ड के को चेयरम्यान भएर एउटा चाहिँ राम्रो एउटा प्रोफेसनमा इस्टाब्लिस भइसक्नु भएको व्यक्तित्व उहाँलाई मैले देखिरहेको थिएँ, नियालिरहेको थिएँ. अर्कोतिर हाम्रो चाहिँ बालचन्द्र श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँ पनि चार्टर्ड अकाउन्टेन्ट कम्प्लिट गरेर आएर एउटा आफ्नो किसिमको नयाँ करियर नेपालमा चाहिँ सिए पढाउने एउटा इन्स्टिच्युट खोलेर चाहिँ उहाँले एउटा राम्रो करियर चाहिँ विकास गरिरहनु भएको थियो. उहाँलाई पनि मैले नियालिरहेको थिएँ र उहाँहरूको जुन त्यो करियर उहाँहरूको एउटा चाहिँ प्रोफेसन देखेर पनि मलाई चाहिँ कता कता त्यो सपना मैले पुरा गर्नुपर्छ भन्ने विषयले चाहिँ प्रेरित गरिरहेकै थियो. यो चाहिँ 2065 सालतिरको कुरा हो. त्यसपछि तपाईँ सिए पढ्न जानुभयो? हजुर, त्यसपछि मलाई कर्मचारी सञ्चय कोषबाट कार्यालयबाट नि अलिकति सपोर्ट भयो. ल तपाईँ पढ्नुहुन्छ, पढ्ने आँट छ, रहर छ भने त्यो पुरा गर्नुहोस्, हामी सपोर्ट गर्छौँ भनेर चाहिँ कार्यालयले त्यो किसिमको निर्णय गरिदियो. सञ्चय कोषले त्यसरी निर्णय गरिदियो र मैले चाहिँ जोइन गरेँ र मेरो सम्पूर्ण पढाइको सम्पूर्ण खर्च चाहिँ अर्थ संस्थाले नै बिहोर्दियो. जस्तो मैले यति बेला के सोध्न खोजेँ भने, जस्तो तपाईँले जब सिए अध्ययन गर्न अब गर्छु भनेर सुरु गर्नुभयो, लगभग तपाईँको ब्याकग्राउन्ड म्यानेजमेन्ट भए पनि वा लामो समय त्यसमा काम गरेको भए पनि सिए गाह्रो छ भन्ने पनि तपाईँलाई थाहा थियो होला. अब समय दिन सकिन्छ कि सकिँदैन भन्ने पनि थाहा थियो होला. तपाईँको पारिवारिक वा भनौँ घरायसी हिसाबले पनि तपाईँ लगभग त्यो व्यवहारमा फँसिसक्नु भएको थियो होला. कसरी मिलाउनु भयो सबै कुरालाई? यस्तो थियो, 2065 सालको जेठ महिना जस्तो लाग्छ मलाई, जेठ महिना मैले जोइन गरेँ. त्यो दिनको मेरो स्थिति के थियो भन्दाखेरि, म करिब करिब त्यतिखेर 42 वर्ष उमेर पुरा गरेको अवस्था एउटा कुरा थियो. दोस्रो, मेरो एउटा जागिरमा मैले चाहिँ धेरै लामो अवधि पार गरिसकेको अवस्था, झन्डै झन्डै 19 वर्ष मेरो चाहिँ पुरा भइसकेको अवस्था. तेस्रो, मेरो चाहिँ एउटा चाहिँ पारिवारिक जुन अब्लिगेसन हुन्छ, मैले विवाह गरेर छोराछोरी पाएर छोराछोरी हुर्किने अवस्था र मान्छेको एउटा चाहिँ लाइफको एउटा चाहिँ सपना हुन्छ काठमाडौँ एउटा चिटिक्क परेको घर बनाउने, त्यो घर बनाएर आफ्नो घरमा सरिसकेको अवस्था, भनेपछि यो करिब करिब पारिवारिक अब्लिगेसन पनि पुरा गरिसकेको अवस्था र त्यो दिनमा 2065 सालमा मैले जब सिए जोइन गर्दै थिएँ त्यतिखेर मैले चाहिँ करिब करिब 13 वर्ष चाहिँ मैले चाहिँ प्लस टूमा र बिबिएसमा पढाएको मेरो अनुभव है, यी सबै कुरालाई चाहिँ मैले एक ठाउँमा राखेँ र अब मैले चाहिँ सिए हुनुपर्छ भन्ने कुरालाई, जुन पहिलेको सपना छ 2048 सालको सपना छ त्यसलाई पुरा गर्नुपर्छ भनेर अनि त्यो दिनदेखि म लागेको थिएँ. लगभग तपाईँसँग सरकारी जागिर पनि थियो, घर पनि बनाइसक्नु भएको थियो, परिवार सेटल थियो भने हजुर, अब सिए चाहिँ के का लागि बढ्नु थियो तपाईँलाई? यसो थियो, सिए म पैसा कमाउन बनेको होइन, मेरो करियर धेरै ग्रोथ हुन्छ सिए भएपछि, मेरो चाहिँ करियर धेरै ग्रोथ हुन्छ भनेर पनि होइन. त्यो जुन सपना देखेको थिएँ, मान्छेले सपना देखेपछि त्यसलाई पुरा गर्नै पर्छ भनेर चाहिँ यो जुन शिक्षा छ, यो शिक्षा भनेको मलाई मेरो बुवाले सिकाएको शिक्षा हो. सपना देख्नुपर्छ, त्यो सपनालाई पार लाउनुपर्छ भनेर मेरो बुवाले देखेको देखाएको अथवा सिकाएको जुन शिक्षा छ नि, त्यही नै मेरो चाहिँ प्रेरणाको स्रोत हो. लगभग 42 वर्षको उमेरमा तपाईँ क्याब टू जोइन हुनुभयो, त्यस पछाडि क्याब टूमा कस्तो रह्यो पढाइ, फाइनलमा कस्तो रह्यो पढाइ, कतिचोटि फेल भयो यो विषयमा पनि? 65 सालमा मैले जोइन गर्दाखेरि मेरो त्यो पहिले जुन क्लासमेट मित्र हुनुहुन्थ्यो नन्दकिशोरजी, उहाँ आइक्यानको इडी हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई गएर मैले भेटेँ. ल नन्दकिशोरजी, म त आइक्यान जोइन गर्न पो आएँ, त के हो म सक्छु त? किन नसक्नु अर्जुनजी, त्यो तपाईँले मजाले सक्नुहुन्छ, अलिकति गाह्रो भनेको क्याप टू अलिक गाह्रो छ, क्याप टू गरिसकेपछि तपाईँ त क्याप थ्री त सजिलै पास गरिजानुहुन्छ नि भनेर भन्नु, आइरन गेट हो क्याप टू भन्ने खालको उहाँको एनालिसिस थियो. अनि मैले त्यसै गरी जोइन गरेँ, इक्जाम दिएँ. त्यतिखेर चाहिँ एक वर्ष पुरा हुनु पर्थ्यो, तर मेरो चाहिँ त्यो टाइमले गर्दाखेरि अलिकति गएर 1.5 वर्षपछिको मैले इक्जाम दिएँ, एउटा ग्रुप दिएँ, सजिलैसँग पास गरेँ, आफूले अपेक्षा गरेकोभन्दा धेरै राम्रो मार्क्स ल्याएर चाहिँ पास गरेँ. दोस्रो पटक अर्को ग्रुपको पहिलो ग्रुपको इक्जाम दिएँ, त्यो पनि पास गरेँ. भनेपछि त सिए त कहाँ त्यस्तो गाह्रो हो रहेछ, सजिलो पो रहेछ त जस्तो लाग्यो क्या, किनभने हाम्रो चाहिँ नन्दकिशोरजीले मलाई पहिले भन्नुभएको कुरा र मैले चाहिँ त्यो अनुसारको पर्फर्म गाह्रो भनेको कुरा त मैले सजिलै चाहिँ गरेँ. त्यो म बिबिएसमा चाहिँ कस्ट पढाउँथेँ, अकाउन्ट पनि पढाउँथेँ, अनि त्यो लेभलभन्दा अलिकति माथिल्लो लेभल मात्रै रहेछ क्या भनेको, अनि त्यसले गर्दा मलाई त्यसमा गाह्रो, वास्तवमा गाह्रो भएन, अलिकति मिहिनेत पनि गरियो वास्तवमा. अनि क्याप टू त्यसरी मैले सकेँ. फाइनल जोइन गरेपछि मलाई चाहिँ म फेरि मेरो चाहिँ रजिस्टर अडिटरको सर्टिफिकेट पनि मसँग छँदै थियो. त्यो भएको एउटा एडभान्टेज मलाई के भयो भन्दाखेरि, लाइफमा कहिले पनि त्यसको चाहिँ त्योलाई युज गरेर अडिट नगरेको भए पनि त्यो चाहिँ एउटा एक्सपिरियन्सको रूपमा काउन्ट भएर मैले चाहिँ एक वर्ष मात्रै आर्टिकल गर्नु
आर्टिकल गरिसकेपछि अब एग्जाम दिने क्रममा अब म एउटा एक किसिमको जागिर सामाजिक एउटा जिम्मेवारी पारिवारिक जिम्मेवारी यी सबैलाई एउटा सन्तुलनमा राखेर पढ्ने काम भनेको नटजोग त्यो पनि सीए पढ्ने काम अरू पिएचडी पढ्ने भने पिएचडी गर्ने भयो एमफिल गर्ने अथवा अर्को मास्टर गर्ने भने गाह्रो थिएन तर यो गर्ने काम चाहिँ धेरै गाह्रो थियो मैले धेरै नै स्ट्रगल गरेर करिब करिब मेरो तेस्रो एटेम्पमा मैले एउटा ग्रुप दोस्रो ग्रुप पास गरेँ र अर्को चारपटक एटेम्प चौथो एटेम्पमा चाहिँ मैले पहिलो ग्रुप पास गरेँ भनेको नन्द सरले भने जस्तो फाइनल सजिलो चाहिँ रहेन रहेछ रहेन छ धेरै नै मेरो लागि त धेरै नै गाह्रो यो फलामकै चिप्रा भयो मलाई त सात पटक वा सात एटेम्प्ट गर्नु पर्यो तपाईँले पास गर्नको लागि हजुर अब पास गरिसकेपछि लगभग तपाईँको सपना त पुरा भयो एक हिसाबले सिए बनिसक्नु भयो हजुर त्यस पछाडि तपाईँको करियरमा त्यसले के भ्यालु एड गर्यो योभन्दा पहिले यो जुन मैले सात एटेम्पमा मैले चाहिँ गरेको एक दुईवटा किनभने यो जुन कार्यक्रम हेरिरहने धेरै विद्यार्थीहरू हुन सक्नुहुन्छ होइन उहाँहरूलाई पनि केही चाहिँ यसले प्रेरणा पक्कै मिल्छ मैले कसरी सकेँ त भन्ने कुरामा अलिकति दोहोऱ्याउँ त्यसलाई हुन्छ कस्तो भयो भन्दाखेरि मैले पहिलो ग्रुप सो दुईलाई मैले समाएँ सेकेन्ड ग्रुपलाई मैले समाएँ अब किनभने साथीहरूको एउटा सजेसन के थियो भने ग्रुप सेकेन्ड भनेको चाहिँ अलिकति कम्पेरिटिभली सजिलो है भन्ने थियो अनि मैले त्यो सजिलो पहिले सक्छु अनि त्यसपछि गाह्रोमा लाग्छु नि भन्ने खालको भयो क्या अनि सजिलो मैले चोइस गरेँ सेकेन्ड ग्रुप मैले दिएँ पहिलो ग्रुप दिएँ एकदम वर्स नै मार्क्स आयो 29-30 चाहे 31 एउटा 40 त्यस्तो मार्क्स आयो होइन अनि दोस्रो पटक दिएँ अलिकति राम्रो भयो ल अब त भएन यो तेस्रो पटक त मैले छिनाउनै पर्छ भने तर अब यसरी त हुँदैन अलिकति धेरै पढ्नुपर्छ त्यो चाहिँ डिसेम्बरको एटेम्प थियो डिसेम्बरको एटेम्प भनेपछि तपाईँको चाहिँ यो ठ्याक्कै दसैँ तिहार सक्यो एक महिनापछि इक्जाम आउँछ तिहारको अघिल्लो दिन थियो मैले अफिसमा एक महिनाको बिदा पेस गरेको थिएँ बिदा स्वीकृत भइसकेको थियो अब तिहारको दिन भनेको अर्थ त्यो भनेको लक्ष्मी पूजाको दिन हेर्नुहोस् है एक अब ठ्याक्कै आजको दिनबाट चाहिँ एक महिनापछि इक्जाम छ लक्ष्मी पूजाको दिनबाट एक महिनापछि इक्जाम छ अब त यहाँ घरमा बसेर तिहार माने भने त म त यो भाली नै कम्प्लिट गर्दिनँ अनि मैले कहिलेसम्म सिए दिइरहने कहिलेसम्म जाँच छ भनेर घरमा भनिरहने कहिलेसम्म जाँच छ बिदा दिउँ भनेर अफिसमा भनिरहने यो त गाह्रो हुन्छ अब मैले घर छोडवाइ भने बिहानै लक्ष्मी पूजाको दिन बिहानै उठेँ एउटा झोलामा चाहिँ किताबहरू राखेँ अर्को झोलामा चाहिँ लाउने लुगाहरू लाएँ राखेँ र म चाहिँ घरबाट बिदा मागेर लक्ष्मी पूजाको दिन बिहान घरबाट बिदा मागेर म हेटौँडा गएँ हेटौँडा एकजना मेरो साथी हुनुहुन्थ्यो उहाँ पनि पढ्दै हुनुहुन्थ्यो उहाँसँग बसेर मैले पढेँ उहाँसँग बसिसकेर पढेपछि घर मैले सबै छोडेँ सबै अपर्च्युनिटी मैले चाहिँ लुज गरेँ तिहारको रमाइलो पनि मैले लुज गरेँ छोराछोरीले लुज गरेँ परिवार लुज गरेँ दिदीबहिनी सबैभन्दा तिहारको महत्त्वपूर्ण पाठ हो दिदीबहिनीलाई मैले लुज गरेँ सबैलाई त्यागेर म त्यहाँ गएर चाहिँ एक महिना पढिसकेपछि के भयो भन्दाखेरि मैले मिहिनेत पनि गरेँ र मेरो दुःखलाई माथि एउटा भगवान्ले पनि देख्नुभयो होला सायद है त्यो भएपछि अनि आएर इक्जाम एटेम्प गरेँ राम्रो मार्क्स ल्याएर पास गरेँ एउटा कहानी सक्यो अब पास गरिसकेपछि एकजना मेरो सिए भाइ हुनुहुन्छ उमेशराज पाण्डे उहाँलाई भाइ नै भन्छु एकदम ट्यालेन्ट कम्पिटेन्ट मान्छे हो उहाँलाई चाहिँ भेटेँ मैले उहाँलाई मिठाई खुवाएँ र उमेश भाइ ल भन्नुहोस् अब मैले क्याब थ्रीको पहिलो समूह कसरी पार लाउने मलाई चाहिँ केही फर्मुला दिनुहोस् भनेर उहाँलाई भने उहाँले मलाई इन्ट्रेस्टिङ एउटा शब्द भन्नुभयो क्या सरले 33% चाहिँ कम्प्लिट गर्नुभयो अब 67% बाँकी छ भन्नुभयो मेरो विश्वास के थियो भन्दाखेरि चाहिँ आदि सक्यो भन्ने थियो उहाँले त मलाई झन् तपाईँले त 33% मात्रै सक्नुभयो भनेको अर्थ अब यो पहिलो ग्रुप चाहिँ झन् गाह्रो छ भन्ने अर्थ लाग्यो अनि त्यसपछि मैले अब त अलिक फरक स्ट्राटेजी अपनाउनुपर्छ भन्ने लाग्यो फरक स्ट्राटेजी अपनाउने क्रममा म के गरेँ भन्दाखेरि चाहिँ अफिसबाट म रिक्वेस्ट गरेर म काठमाडौँबाट बाहिर सरह लिएँ मैले विराटनगर गएँ विराटनगरको कार्यालय प्रमुख भएर चाहिँ म बसेँ त्यो भएपछि के भने कार्यालयको 10-5 पछिको बाँकीको समय सबै आफ्नै जति पढे नि भयो केही पनि डिस्टर्ब भएन भनेपछि अब त्यसलाई मैले युटिलाइज गर्नुपर्छ भनेर त्यो स्ट्राटेजी अपनाएँ एउटा स्ट्राटेजी थियो त्यहाँ बसेर मजाले पढेँ मेरो पढ्ने काम बाहेक अरू केही पनि थिएन अफिस टाइम बाहेक अनि त्यसपछि इक्जाम दिने टाइममा अब एक्लै पढेर हुँदैन एकजना साथी चाहिन्छ भने एकजना साथी मैले रोजेँ हाम्रो दिपक बोहराजी हुनुहुन्छ मेरो इतिहास हो उहाँ काहीँ न काहीँ आइजानुहुन्छ मेरो लाइफमा आउनुभयो उहाँसँग सङ्गत भयो उहाँ र म दिनभरि इक्जामको 1-1.5 महिना अगाडिदेखि चाहिँ मेरो घरमा बसेर पढ्थ्यौँ एकाउन्टको प्र्याक्टिस गर्थ्यौँ फाइनेन्सको प्र्याक्टिस गर्थ्यौँ लका धफा धफा घोक्थ्यौँ है पहिलो एटेम्प गरियो भएन दोस्रो एटेम्प गरियो दुर्भाग्य अलिकतिले भएन तेस्रो एटेम्प गरियो
झन कमजोर खालको रिजल्ट आयो तर एउटामा एक्जिबिसन आयो लमा एक्जिबिसन आयो ल अब चाहिँ मैले आर्टिस्ट भए अब चाहिँ सक्छु भने त्यो क्रममा तेस्रो एटेम्पमा मैले के गरेँ भन्दाखेरि अब घरमा बसेर पनि हुँदैन है एक्जाम दिनलाई घरमा बसेर पढिँदैन भनेर हामी के गर्यौँ भने त्यो दिपकजी र म एक महिना होस्टलमा गएर होस्टलमा बस्यौँ होस्टलमा बसेर पढ्यौँ र त्यो भनेको तेस्रो एटम थियो त्यसमा दिपकजीले पार लाउनु हो मेरो चाहिँ लमा एक्जिबिसन आयो फेरि मेरो बाँकी रह्यो एउटामा 38 आएकोले मेरो चाहिँ चिप्ल्यो अब त्यसपछि अब एउटामा एक्जिबिसन आयो त्यो पनि एक्जिबिसन कति आयो भन्दाखेरि चाहिने भन्दा धेरै मार्क्स आयो 77 मार्क्स आयो लमा त्यो भनेको नट अ जोक अब त्यो भएपछि त मेरो त एभरेजमा 41 मार्क्स आइपुग्ने अब मैले के गरेँ भने अब पढाइ अब ठिक्क पास भइपुग्छ भनेर अब त कन्फिडेन्स भइगयो अब अर्को आइटम त मेरै त हो नि कसले लान्छ र भनेर चाहिँ दिएको अर्को आइटममा चाहिने भन्दा धेरै मार्क्स आएर चाहिँ पास गरेँ यसरी यो धेरै नै स्ट्रगल र एउटा चाहिँ दुईवटा कुरा एउटा कन्फिडेन्स एउटा तपाईँको चाहिँ कमिटमेन्ट यी दुईवटा कुरालाई चाहिँ मैले एउटा मन्त्रको रूपमा अगाडि बढाएर यो चाहिँ सफलता लिएको सातौँ आइटममा मैले सकेको जस्तो तपाईँले सिए पास गर्नका लागि परिवार छोड्नुभयो वा काठमाडौँबाट विराटनगर सरुवा हुनुभयो यति धेरै रहरले भनौँ वा यति धेरै सङ्घर्ष गरेर पास गरिसकेपछि चाहिँ कस्तो अनुभव रह्यो बुढेसकालमा यस्तो हो अब यस्तो बुढेसकाल त भएको छैन बुढेसकाल भएको छैन भर्खर 50 अब 50 रहन्छु होइन अब यो सामान्यतया हिसाब गर्ने भने बुढेसकाल मेरो अब यसमा के छ भने यसले मेरो करियरमा खासै ग्रोथ गर्ने त होइन तर ममा एउटा कन्फिडेन्सको लेभल चाहिँ पहिलेको भन्दा धेरै म त चार्टर्ड एकाउन्टेन्ट पो त भन्ने एउटा कन्फिडेन्स आत्मविश्वास पनि आउने कता कता एउटा प्राउडनेस पनि आउने र कता कता घमण्ड जस्तो पनि देखिने अर्कालाई हेर्दा घमण्डी जस्तो पनि देखिने तर त्यो प्राउडनेस है कन्फिडेन्स बोलेको त्यो त्यो कन्फिडेन्स पनि देखिने र अनि त्यो सँगसँगै कस्तो हुँदो रहेछ भनेदेखि अर्कोले नि हो त यसले त सिए सिए पो त यो त सिएले बोलेको त यसले कतै गलत बोल्छ र भनेर अर्कोलाई नि त्यसलाई विश्वास गर्ने क्या त्यो किसिमको एउटा चाहिँ कन्फिडेन्सको लेभल चाहिँ मेरो हाई छ एउटा त्यो भयो दोस्रो पाटो चाहिँ के छ भन्दाखेरि भोलि म अब रिटायरमेन्ट हुन्छु रिटायरमेन्ट भनेको मेरो संस्थाबाट म टर्मिनेट हुन्छु 58 वर्ष पुरा भएपछि त्यसपछि नि मेरो चाहिँ 8-10 वर्ष त मेरो इकोनोमिक एक्टिभ लाइफ छ नि अब त्यो इकोनोमिक एक्टिभ लाइफ चाहिँ म यो सर्टिफिकेट युज गरेर यो प्रोफेसनमा त इन्भल्भ हुन सक्छु नि त भन्ने किसिमको एउटा चाहिँ आफूलाई कता कता त्यो कन्फिडेन्स पनि रहेको छ यी दुईवटा चाहिँ यसका मुख्य फाइदा यी हुन् तर त्योभन्दा महत्त्वपूर्ण फाइदा भनेको चाहिँ के हो भने मैले 2048 सालमा देखेको सपना मैले पुरा गरेँ सपना देखेपछि त्यो पुरा हुँदो रहेछ भन्ने चाहिँ एउटा आत्मविश्वास यसले जगाएको छ यसो अहिले तपाईँ आफै पनि अध्यापन गर्नुहुन्छ सिएका विद्यार्थीहरूलाई वा विद्यार्थीहरू एक दुई एटेम्पमा फेल हुँदैमा एकदम आत्तिने वा भनौँ 27-28 वर्ष पुग्न थालेका विद्यार्थीहरू चाहिँ अब पास भइएन भने डिप्रेसनमा जाने लगायतका समस्याहरू पनि हामीले देखिरहेको छौँ ती विद्यार्थीहरूलाई चाहिँ तपाईँले छोटोमा भन्नुपर्दा के भन्नुहुन्छ अब म दुईवटा कुरा भन्छु विद्यार्थी जो सिएको एक्जाम दिन बसिरहनु भएको छ पहिलो कुरा त विद्यार्थीलाई के चाहिन्छ भने एउटा चाहिँ क्लियर करियर गोल भन्छ मेरो करियर भनेको सिए नै हो है अब मेरो अरू अप्सन छैन भनेर एउटा चाहिँ त्यो किसिमको एउटा चाहिँ स्पष्ट हुनु पर्यो यहाँ तपाईँहरू विद्यार्थी भाइ बहिनी त्यो स्पष्ट हुनुहोस् पहिलो कुरा उहाँहरूलाई भन्ने अनि त्यो करियर गोललाई एचिभ गर्नको लागि आफूमा आत्मविश्वास जगाउनुहोस् म किन म गर्न सक्छु किन नसक्नु 50 बुढोले त गर्न सक्छ भनेदेखि म चाहिँ 22-23 वर्षको ठिटोले किन गर्न सक्दिनँ मसँग त समय छ मसँग उमेर छ मसँग पढ्ने वातावरण छ यी सबै कुरा मसँग छ भने म गर्न सक्छु भन्ने आत्मविश्वास जगाउनुहोस् कन्फिडेन्स भन्छ आई क्यान डु इट भन्नुहोस् र तेस्रो कुरा भनेको चाहिँ कमिटमेन्ट गर्नुहोस् आई ह्याभ टु डु इट मैले गर्नै पर्छ यो भन्ने त्यो कमिटमेन्ट पनि आफूमा प्रतिबद्धता पनि जाहेर गर्नुहोस् र ती सबै गर्नको लागि तपाईँले कन्टिन्युस इफोर्ट भन्छु म अर्को निरन्तर रूपमा लागिरहनुहोस् निरन्तर रूपमा मिहिनेत गरिरहनुहोस् र पाँचौँ म उहाँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ ती सबै गर्नको लागि केही अवसरहरूलाई त्याग्नुहोस् नभए हुँदैन मैले चाहिँ तिहारको अवसरलाई त्यागेँ घरमा बस्नुपर्ने अवसरलाई त्यागेँ कार्यालयबाट आउने धेरै अवसरहरूलाई मैले त्यागेँ त्यो त्याग गर्न सक्नुपर्छ यी पाँचवटा कुरा भयो भनेदेखि एक वर्ष दुई वर्ष ढिलोले केही पनि बिग्रिँदैन यी पाँचवटा कुरा भयो भने जोसुकैले पनि सिए कम्प्लिट गर्न सक्छ
भन्ने चाहिँ यो मेरो विश्वास हो र त्यो विश्वास यहाँहरूले चाहिँ म शेयर गर्न चाहन्छु. जस्तो एउटा फ्ल्यासब्याकमा फेरि जान चाहन्छु, जस्तो तपाईँले कर्मचारी सञ्चय कोषको कार्यालयको तर्फबाट जुन सी अध्ययन गर्न जानुभयो त्यो बेला त तपाईँ मात्र हुनुहुन्नथ्यो होला, अरू पनि हुनुहुन्थ्यो होला, उहाँहरू कहाँ कहाँ पुग्नुभयो? यस्तो हो, होइन, अरू सबै साथीहरू मसँगै हुनुहुन्छ, तर के भयो भने परिस्थितिले उहाँहरूलाई अलिकति सपोर्ट गरेन. केही साथीहरूसँग हामी सँगै हिँड्यौँ पनि, सँगै पढ्यौँ पनि. क्या एकजना साथी र मैले सँगै इक्जाम दिउँ, उहाँले क्याप टू सक्नु पनि भयो, सँगै हामीले सक्यौँ, अनि क्याप थ्रीमा हामी सँगै एडमिसन गऱ्यौँ, सँगै आर्टिकल गऱ्यौँ. तर अब उहाँलाई अलिकति परिस्थिति र उहाँको आफ्नो स्वास्थ्यले पनि अलिकति साथ दिएन र उहाँलाई मैले छोड्नुपर्ने स्थिति भयो. म आफ्नो बाटोमा हिँडिरहेँ, उहाँ बाटोमा वास्तवमा रोकिनुपर्ने परिस्थिति बन्यो. त्यसले गर्दा र अरू साथीहरूलाई पनि त्यस्तै परिस्थिति बन्यो र मेरो बाटो चाहिँ मैले जेसुकै जस्तोसुकै अब्स्ट्याकलहरू आए पनि त्यसलाई चाहिँ छिजोल्दै अगाडि बढेको वास्तवमा. अरू साथीहरूको स्थिति त्यही हो. जस्तो तपाईँले पास गरेको वर्ष वा त्यस पछाडिका जुन करियरको पार्टमा तपाईँका समकालीन साथी भनौँ, क्वालिफिकेसनका हिसाबले साथीहरूमा त तपाईँ अलि पाको हुनुहुन्छ होला उहाँहरूभन्दा, कतै न कतै जेनेरेसन ग्याप देखिन्छ वा देखिँदैन? कस्तो अनुभव गर्नुभएको छ? होइन, यस्तो भयो, अब त्यो जुन म सिए क्वालिफाइड भइसकिसकेपछि त्यो हाम्रो आइकेनको रुल अनुसार एउटा जिएमसिएसको कोर्स गर्नुपर्छ 15 दिनको. त्यो कोर्स जोइन गर्ने सन्दर्भमा चाहिँ अब म त एउटा चाहिँ फरक खालको मान्छे थिएँ है. अब धेरैले चाहिँ अब यो सिए होइन होला, यो एटी होला भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ बुझ्नुभयो पहिले, यस्तो मान्छे कहाँ सिए हुन्छ भन्ने हिसाबले नि बुझ्नुभयो. अनि सबै चाहिँ एउटा 22-23-24-25 वर्षको एज समूहका चाहिँ भाइ बहिनीहरू हुनुहुन्थ्यो, म एउटा चाहिँ त्योभन्दा फरक. तर त्यो समूहमा घुलमिल भएर आफूलाई उहाँहरूसँग चाहिँ स्थापित गराउनलाई मलाई कुनै पनि गाह्रो भयो होइन. अहिले त्यो समूहका सबै साथीहरूसँग मेरो राम्रो सङ्गत छ, राम्रो सम्पर्क छ. र एउटा कुरा चाहिँ के भने उहाँहरूले अलिकति मलाई रेस्पेक्ट गर्नुहुन्छ एजको कारणले है. त्यस कारण यो कुनै किसिमको अप्ठ्यारो अथवा जेनेरेसन ग्याप भएन. अब अहिले म कलेजमा पढाइरहेको छु, कलेजमा पनि त्यही छ. अरू सबै साथीहरू चाहिँ एउटा चाहिँ सर्टेन एजको हुनुहुन्छ, 28-30 वर्षको साथीहरू हुनुहुन्छ. तर उहाँहरूसँग सङ्गत गर्न, उहाँहरूसँग फ्रेन्डसिप गर्न, उहाँलाई हेलो सर के छ हजुरको खबर भन्नलाई मलाई कुनै पनि अप्ठ्यारो छैन. त्यसले गर्दा तपाईँ ले पास गरिसकेपछि तपाईँ यो से फ्याट्रेन्टीमा जसरी घुलमिल हुनुभयो वा तपाईँ अहिले पढाइ पनि रहनु भएको छ विद्यार्थीहरूलाई, आफूमा चाहिँ कस्तो खालको परिवर्तन महसुस गर्नुभयो तपाईँले? यो जुन मैले सपना देखेको क्षेत्र रमाइलो रहेछ वा तपाईँले काम गरिरहेको जागिरी जीवन रमाइलो रहेछ वा कस्तो फिल गर्नुभयो त्यसपछि? यसमा प्रोफेसनल्ली धेरै म इन्भल्भ भएको छैन, मेरो पहिलेकै जुन प्रोफेसन छ त्यो भएर त्यो यतातिरको चार्म त्यति धेरै मैले पाएको छैन. तर जति साथीभाइहरूसँग सङ्गत भयो नि सबैभन्दा रमाइलो त के हो भनेदेखि अब एटेम क्वालिफाई भएर आएको यो 1.5 वर्षको अवधिमा एकएनको चुनावमा भोटर भयो, आइकेनको चुनाव पनि भोटर भयो क्या है. अब त्यतिखेर चाहिँ अलिकति आफूलाई चाम अलिकति त्यो चाम फिलिङ हुँदो रहेछ क्या. म त ठुलो महत्त्वपूर्ण मान्छे हो त, मलाई चाहिँ धेरैले फोन गर्छन्, भोट माग्छन् है, यादि गर्छन् भन्छन्. अनि त्यो एउटा राम्रो चाहिँ धेरै सिएहरूसँग सम्पर्क हुन्छ. अहिले मलाई लाग्छ 150 सिए साथीहरू मेरो चाहिँ फेसबुक फ्रेन्ड हुनुहुन्छ होला, उहाँहरूसँग सम्पर्क हुन्छ, इन्ट्रेक्सन हुन्छ है, रमाइलो भइरहेछ. अलिकति फरक आफ्नो पहिलेको करियरभन्दा अलिकति फरक खालको चाहिँ आफूलाई अनुभूति पक्कै भइरहेको छ. अन्तिममा एउटा प्रश्न सोध्छु, जुन तपाईँले तपाईँको कार्यालय त एउटै भयो कर्मचारी सञ्चय कोष, तपाईँ काम गरिरहनु भएको थियो, हिजो चार्टर्ड एकाउन्टेन्ट नहुँदाको अर्जुन कुमार गौतम र चार्टर्ड एकाउन्टेन्ट भइसकेपछिको अर्जुन कुमार गौतममा तपाईँले आफूलाई के फरक पाउनुभयो वा तपाईँलाई अरूले दिने रेस्पोन्समा के फरक पाउनुभयो? अब यस्तो छ, मेरो वास्तवमा मेरो जुन हायरार्की, मेरो करियर, मेरो जिम्मेवारीमा हिजो र आजमा केही पनि फरक छैन. र यो जुन यो सिएको क्वालिफिकेसनको कारणले मेरो करियरमा त्यहाँ कुनै इम्प्याक्ट पनि परेको छैन, पोजिटिभ इम्प्याक्ट पनि परेको छैन. तर अघि मैले हजुरलाई निवेदन गरेँ नि, यसले के गरेको छ भने मेरो चाहिँ जिम्मेवारी निर्वाहको क्रममा आफूलाई एउटा सेल्फ कन्फिडेन्स बिल्डअप भएको छ. कतिपय फाइनेन्सियल ट्रमहरूमा मैले राम्रोसँग डिस्कस गर्न सक्छु, एनालिसिस गर्न सक्छु, र अरूले हेर्ने दृष्टिकोण पनि यो त सी हो, यसले बुझेको छ, यसले जानेको छ भन्ने खालको चाहिँ त्यो रेस्पोन्स पनि हुन्छ है, त्यो पनि पाइरहेको छु भने चाहिँ त्यो हिसाबले चाहिँ अलिकति फरक आफूलाई अलिकति फरक र अलिकति बढी जिम्मेवारी. र अर्को कस्तो भने यो संस्थाले मलाई यति गरेको छ र संस्थालाई मैले केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने किसिमको एउटा आत्म एउटा रेस्पोन्सिबिलिटी भनौँ न, त्यो पनि एउटा फिलिङ कता कता आइरहेको स्थिति हुँदो रहेछ. हवस्, त्यो विषय र समाजका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ. धन्यवाद, थ्याङ्क यू.
वेबसाइट र सैटेलाइट मार्फत हामीले हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेशनहरुबाट हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता कार्यक्रम सीए सरोकारको आजको लागि समय यति नै कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई मेल पठाउन सक्नुहुन्छ csarokar@gmail.com मा तपाईंका सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गरिरहेका छौं तपाईले हामीलाई फेसबुक युट्युब र ट्विटर मा पनि फलो गर्न सक्नुहुन्छ भने प्ले स्टोरबाट अर्थ सरोकार एप्लिकेशन डाउनलोड गरेर समेत चार्टर्ड अकाउन्टेन्सी क्षेत्रका पलपलका समाचार अपडेटहरु लिन सक्नुहुन्छ हवस् त आजका लागि कार्यक्रम यति नै कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा दिनुस् अर्को साता फेरि भेटौँला नमस्ते सीए सरोकारका साथमा वी प्रमिस यु विल बी वेल नरिश्ड प्राइम सीए नयाँ बानेश्वर एकेडमी अफ कमर्स राम साहपत पुतली सडक काठमाडौँ फोन नम्बर 42 32 067 SEMA, partner in career building, the leading institute for CA classes since 2004. Gurukul CA, Bagh Bazar, Kathmandu. Phone 4251342. CCMA College, New Plaza Mark, North of Singh Darbar, Putari Sarak, Kathmandu. Be in demand. Be ACCA.